नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हामी लकडाउनको समयमा छौँ। यहाँहरू घरभित्रै सुरक्षित रहनुभएको छ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। यहाँहरूकै धैर्यताका कारण आजसम्म हामीले यो परिस्थिति सहज बनाउन सक्षम पनि भएका छौँ। सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारले गरेको आग्रहलाई यहाँहरूले सहर्ष स्वीकार गर्नुभएको छ। यसै क्रममा सुरक्षा निकायले पनि निकै मेहनतका साथ यहाँहरूको सुरक्षाका लागि, तपाईँ हामी सबैको सुरक्षाका लागि काम गरिएको अवस्था पनि छ। मानवबाट मानव त्रसित हुनुपर्ने अवस्था यतिखेर हो। मान्छेबाट मान्छेमा सर्ने रोग कोरोना सङ्क्रमण यतिखेर विश्वभर त्रासदिक रूपमा फैलिरहेको छ, महामारीको रूपमा फैलिरहेको छ। नेपालमा पनि लामो समयदेखि यसको रोकथाम र न्यूनीकरणको लागि सरकारले लकडाउन गरिएको अवस्था छ। यो अवस्थामा समग्र सुरक्षा अवस्था के छ? आज हामी कुराकानी गर्नेछौँ प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलसँग। यहाँलाई स्वागत छ। धन्यवाद। लकडाउनको समय लामो बितिसकेको छ। आम नागरिकहरूले सरकारले गरेको आग्रहलाई सहर्ष स्वीकार गरेर यो अवस्थासम्म हामी आइपुगेका छौँ। रोग सङ्क्रमण हुन त्यति पारिएको अवस्था छैन। यहाँहरू 24 घण्टा नागरिकको सेवाका लागि काम गरिनु भएको छ। पछिल्लो समय आइपुग्दासम्मलाई हेर्ने हो भने कस्तो अनुभूति गर्नुभएको छ? यो अब इतिहासमा नभएको घटना होइन, सुरक्षामा चुनौती अग्रपङ्क्तिमा लाएर चाहिँ यहाँहरूले काम गरिनु भएको छ। के छ अवस्था अहिले? पछिल्लो अवस्थासम्म आउँदाखेरि हामीलाई अत्यन्त खुसी, गौरवको अनुभूति भइरहेको छ। सुरुमा हामीले जब लकडाउन घोषणा भयो र यो सङ्क्रमणको बारेमा विभिन्न डरलाग्दा कुराहरू सुनिन्थे, त्यतिखेर हामी पनि ड्युटीमा जाँदाखेरि एउटा त्रासको वातावरणमा थियौँ। हाम्रा जवानहरू पनि त्रासमा थिए कि ड्युटीमा जाँदाखेरि कतै हामीलाई नै सङ्क्रमण आउने होइन, हामी ब्यारेकमा बस्छौँ, सामूहिकमा बस्छौँ, सामूहिकमा खान्छौँ भने कुनै जवानहरूमा कुनै अधिकृतमा यो फेरि आयो भनेदेखि हामी त्यो बेला कति डरलाग्दो अवस्थालाई भोग्नुपर्छ होला भन्ने हामीलाई त्रास थियो। तर जब हामीले काम सुरु गऱ्यौँ, बिस्तारै हामीले पनि मेहनत गर्दै गयौँ। आम नागरिकले पनि त्यसलाई सपोर्ट गर्दै जानुभयो। राज्य समितिका सबै निकायहरूले त्यसलाई सपोर्ट गर्दै जानुभयो। सबै ठाउँबाट सावधानी बढ्दै गयो र कम्युनिटीमा सङ्क्रमण आउन सकेन। त्यसपछि हाम्रो दिनदिनै मनोबल पनि बढ्दै गयो र अहिले यतिखेर आइपुग्दा हामीलाई गौरव फिल हुन्छ, अनुभूत हुन्छ कि हामीले यो लकडाउनलाई एउटा निष्कर्षमा पुर्याउन सक्यौँ कि जस्तो अनुभूत भइरहेको छ। अहिले कम्युनिटीमा सङ्क्रमण छैन। काठमाडौँको हिसाबले हेऱ्यो भने 3वटा जिल्लामा अहिले सङ्क्रमणको कुनै पनि डरलाग्दो अवस्था छैन अथवा हामी छैन भन्ने मनोबलमा काम गरिरहेका छौँ र अहिले हामी फेरि बिस्तारै सुरक्षित हुने अभ्यासमा पनि लागिरहेका छौँ। सबै नागरिकले सुरक्षाको लागि ध्यान दिइरहेको छ। अहिले सडकमा हेर्दाखेरि देखिन्छ केही नागरिकहरू निस्किएको देखिन्छ, केही सवार साधन निस्किएको देखिन्छ, तर पनि सबैले सुरक्षाको लागि आधारित कुराहरू अपनाएको देखिन्छ। त्यसले गर्दा यतिखेर आउँदाखेरि चाहिँ वास्तवमा हामीले यो लकडाउनमा सफलता प्राप्त गऱ्यौँ भन्ने अनुभूत भइरहेको छ। लकडाउनको नियम पालना गराउनको लागि सुरक्षा निकाय नेपाल प्रहरीले अग्रपङ्क्तिमा बसेर काम गरिएको छ। सुरुमा हामीले जसरी एउटा त्रास के हो भन्ने अवस्था थियो, एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने रोग, मान्छेबाट मान्छे डराएर भाग्नुपर्ने अवस्था पनि थियो। कतिपयले सुरुमा लकडाउनको नियम पालना उल्लङ्घन गर्नेहरूलाई यहाँले पक्राउ गर्ने विधि पनि फरक अपनाउनु भयो होइन? बिल्कुलै। सुरुमा हामीलाई के थियो भने 2-3 दिनसम्म धेरै नागरिकलाई यो लकडाउन के हो भन्ने कन्फ्युज थियो कि लकडाउन नेपालमा पनि पहिलो अभ्यास थियो। यति देशभरि नै लकडाउन घोषणा गरेर यो सङ्क्रमण यसरी सर्दैछ भन्ने हिसाबले जुन नागरिकहरूमा हामीले ज्ञान पुर्याउनु पर्ने थियो, त्यो ज्ञान पुर्याउनको लागि, त्यो चेतना पुर्याउनको लागि सरकारले आफ्नो तर्फबाट प्रयास गर्यो, राज्य समितिहरूले आफ्नो तर्फबाट प्रयास गर्यो, सुरक्षा निकायले अन द स्पोट अथवा सडकमा बसेर आफ्नो तर्फबाट प्रयास गर्यो, माइकिङ गर्यो, सबैलाई जानकारी गरायो, सुरुमा निस्कनेहरूलाई यो बारेमा चाहिँ ज्ञान दियो। र त्यो 2-3 दिनसम्म हामीले त्यति गरेपछि फेरि त्यति गर्दा पनि अझै केही सङ्ख्यामा चाहिँ लकडाउन भाइलेट गर्नेहरू देखियो। त्यो सङ्ख्यालाई नियन्त्रण पनि लियौँ हामीले। तर पछाडि एउटा हामीलाई के डरलाग्दो आयो भनेदेखि, त्रास फैलियो भने, डर पनि फैलियो भनेदेखि होइन, अब हामीले यतिखेर सङ्क्रमण कसमा छ कसमा छैन, को सङ्क्रमित हो को सङ्क्रमित होइन भन्ने कुरा यकिन गर्न सक्दैनौँ भने हामीले अहिले उनीहरूलाई नियन्त्रणमा लिनु त्यति राम्रो कुरा होइन अथवा त्यो ठुलो जोखिम हुन्छ त्यसमा। त्यसैले यसलाई छोडौँ। अब हामीले के गरौँ भने यसलाई सफल बनाउन यदि कोही मानिसहरू पास बिना बाहिर निस्किन्छ,
अथवा कुनै अपरिहार्य काम नपरिकन बाहिर निस्किन्छ भनेदेखि त्यस्ता नागरिकहरूलाई हामीले ठाउँको ठाउँमै नियन्त्रणमा लियौँ र 2-3 घन्टासम्म उहाँहरूलाई होल्ड गरौँ र यो बारेमा जानकारी गराउँ। त्यो गऱ्यो भने प्रभावकारी हुन्छ भन्ने हिसाबले हामीले त्यही ढङ्गले काम गर्न सुरु गऱ्यौँ र हामीले कतिलाई पक्राउ गर्नुपर्दा पनि हामीले आफूले गएर सिधै नसमात्ने, बरु हामीसँग केही यो फङ्सनल इक्विपमेन्टहरू छन्, त्यो इक्विपमेन्टहरूको प्रयोग गर्ने, जस्तो मल्टिफङ्सनल इक्विपमेन्ट भनेर हामीले केही अहिले प्रयोग पनि ल्याइरहेका छौँ। त्यो एरेस्ट र रेस्क्युमा प्रयोग हुन्छ, बरु त्यो एरेस्टमा त्यसको प्रयोग गऱ्यौँ भनेर हामीले त्यसको अभ्यास पनि सुरु गऱ्यौँ। त्यसबाट राम्रो म्यासेज गयो र त्यसबाट हामीलाई पनि एउटा कन्फिडेन्स बढ्यो कि हामीले कसैलाई समाउँदाखेरि होइन अब डराउनु पर्दैन, किनभने एउटा दूरी राखेर समातिन्छ, हामीले टच गर्नु पर्दैन, कसैमा सङ्क्रमण छ भने त्यो सरिहाल्ने अवस्था हुँदैन भन्ने भए चाहिँ प्रहरीमा पनि एक किसिमको मनोबल बढ्यो र प्रहरीबाट नागरिकमा पनि त्यो नसर्ने अवस्था हो, नागरिकबाट प्रहरीमा पनि नसर्ने अवस्था भने त्यसले राम्रो एउटा म्यासेज दियो र बिस्तारै त्यसलाई प्रभावकारी बनाउँदै लगेपछि हामीले निरन्तर त्यही प्रयोग गरिराखेको छौँ र अहिले चाहिँ हामीमा एउटा मनोबल बढेको छ कि नेपाली नागरिकमै मनोबल बढेको छ, काठमाडौँ उपत्यकावासीमै मनोबल बढेको छ कि अहिले सबैले मैले भनिहालेँ यो सङ्क्रमणबाट बच्नको लागि सुरक्षाका आधारभूत कुराहरू पनि अपनाएको छ र सबैले सामाजिक दूरी कायम गर्ने प्रयास पनि गरिरहेको छ, सबैले मास्कहरू पनि प्रयोग गरिरहेको छ। हामीले पनि काम गर्दा नागरिकले त्यो जति सहजता अपनायो त्यति हामीलाई सुरक्षित भएको अनुभूत हुन्छ र काहीँ चाहिँ हामीले प्रहरीले कारवाही गर्नुपर्दा नियन्त्रण लिनुपर्दा पनि एउटा सुरक्षित नागरिकलाई नियन्त्रणमा लिइराखेका छौँ भन्ने अनुभूत हुन्छ। त्यसले गर्दा हामीलाई काम गर्ने वातावरण पनि अलिकति बनिरहेको अवस्था छ अहिले। अब काठमाडौँ उपत्यकाको हकमा हेर्ने हो भने अहिले सङ्क्रमण करिब छैन भन्दा पनि देखिन्छ, किनभने जति मानिसहरू उपचारमा जानुभयो उहाँहरू कतिपय घर फर्किनु भएको छ, कतिपय निगरानीमै हुनुहुन्छ। यद्यपि अहिले पछिल्लो समयमा सवारी साधन चाहिँ बढ्दै गयो, यो कारणले के हो भन्ने खालको अवस्था पनि आयो भन्ने एउटा आम नागरिकहरूमा त्यो त्रास पनि छ नि। यसलाई कसरी अब आम नागरिकलाई कसरी बुझाउने होला? होइन, तपाईँको अहिले अलिअलि बढेकै हो, तर हामीले के भने नागरिकको जनजीवनलाई सहजीकरण गर्दै जानुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। किनभने अब सङ्क्रमणलाई मूल्याङ्कन गर्दै, त्यसको स्थितिलाई मूल्याङ्कन गर्दै, त्यो कुन स्टेजमा छ, कति खतरा छ, त्यसको जोखिम कति बढिरहेको छ वा जोखिम घट्दै गइरहेछ, यो सबै चिजलाई मूल्याङ्कन गरेर हामीले नागरिक जीवनलाई कसरी सहजीकरण गर्दै जाने भन्ने कुरालाई पनि हामीले सधैँ विश्लेषण गरिराख्छौँ। त्यो क्रममा अहिले हामीले चाहिँ जस्तै फाइनेन्सहरू, जस्तै ब्याङ्किङ वित्तीय संस्थाहरूका केही कार्यालयहरू खोल्नलाई चाहिँ अनुमति दिइराखेका छौँ, उनीहरूका स्टाफहरूलाई चाहिँ अनुमति दिइराखेको छौँ आवाजात गर्नको लागि। त्यस्तै अदालतहरू खोलेको अवस्था छ, त्यस्तै अन्य अपरिहार्य सेवाका गाडीहरू पनि बाहिर निस्किरहेको अवस्था छ। यसले गर्दाखेरि केही सवारी साधनहरू बजारमा निस्केको देखिन्छ, बढेको देखिन्छ, तर बजारमा सडकमा त्यो सवारी साधन निस्किँदैमा हामी असुरक्षित हुने होइन, त्यो निस्किँदैमा हामीलाई सङ्क्रमणको खतरा बढ्ने होइन। त्यो चिजहरूलाई हामीले मूल्याङ्कन गरिराखेका छौँ र जहाँ सङ्क्रमणको खतरा बढ्छ, जुन चिजमा जोखिम देखिन्छ त्यो चिजलाई चाहिँ हामीले नियन्त्रण गरिराखेका छौँ र जहाँ जोखिम कम छ त्यो जोखिम कम भएको ठाउँमा चाहिँ नागरिक जीवनलाई सहजीकरण गर्ने क्रममा यस्ता चिजहरू मतलब अलिकति खुकुलो भएको हो कि, अलिकति सवारी साधन बढी निस्किएको हो कि, मानिसहरू बाहिर बढी निस्किएको हो कि भन्ने जस्तो देखिएको छ, तर त्यसमा कुनै पनि खतरा छैन। त्यसलाई हामीले मूल्याङ्कन गरि नै राखेका छौँ। अब यहाँले लकडाउनको नियम पालना उल्लङ्घन गर्ने, सवारी साधन अत्यावश्यक काम बाहेक पनि बाहिर निस्किनेहरूलाई कारबाही पनि गरिरहनु भएको छ। पछिल्लो समयमा यसलाई अलिकति कारबाहीको सङ्ख्या बढेको पनि सुन्नुमा आएको छ, के छ यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। होइन, अहिले पनि तपाईँको हामीले सुरुका दिनदेखि आजसम्म हेऱ्यो भने पनि अहिले पनि सवारी साधनहरू बाहिर निस्किने क्रम र नागरिकहरू बाहिर निस्किने क्रम एउटा सङ्ख्यामा छँदै नै छ। जस्तो सुरुका दिनमा हामीले 2500-3000सम्म चाहिँ हामीले नियन्त्रणमा लिन्थ्यौँ नागरिकहरूलाई लकडाउनको अवधिमै, त्यति मान्छेलाई होल्ड गर्थ्यौँ। अहिले पनि त्योसँग यथावतै छ। त विगतमा चाहिँ कति मान्छेलाई अनजान भएर बाहिर निस्किने ननिस्किने भन्ने कुरा कन्फ्युज भएर बाहिर निस्केको सङ्ख्या थियो। अहिले चाहिँ मोरल बढेको, मतलब उनीहरूलाई चाहिँ अब साहस बढेको होइन, अब त काठमाडौँमा त कोरोना छैन, साह्रै डराउनु पर्दैन, यसो निस्किहालौँ न त भन्ने हिसाबले निस्किनेको सङ्ख्या देखिन्छ। त्यसले गर्दा सङ्ख्या चाहिँ लगभग एउटै सङ्ख्यामा छ। अहिलेसम्म हेऱ्यो भने झन् 80,000 नागरिकहरूलाई यो लकडाउन अवधिमा हामीले होल्ड गरिसकेका रहेछौँ, 20,000 जति सवारी साधन होल्ड गरिसकेका रहेछौँ। भनेपछि त्यो सङ्ख्या चाहिँ यथावतै छ, तर हिजोको र आजको फरक साइकोलोजी छ। हिजोको साइकोलोजी के थियो भने कतिलाई लकडाउन के हो, कहिलेसम्म भन्ने कन्फ्युज थियो, त्यसैले निस्किन्थे मान्छेहरू। लकडाउनलाई कर्फ्यू अथवा चाहिँ बन्दको रूपमा चाहिँ हेरेको अवस्था पनि देखियो। हो, त्यो अवस्थाले हेरेको अवस्था, जस्तै तपाईँले भन्नुभएको जस्तो आज बेलुकी साँझ पऱ्यो अब त बाहिर निस्के हुन्छ भने जस्तो, जुन कर्फ्यू लाग्दाखेरि कहिले कहिले 5 बजेपछि खुल्ला भने जस्तै गरी त्यो साइकोलोजीमा बाहिर निस्किनेको सङ्ख्या पनि थियो। अब अहिले चाहिँ किन बाहिर निस्किँदैन, लामो लकडाउन भइसक्यो,
उनीहरूका आवश्यकताहरू पनि बढिराखेका छन्, उनीहरूका काम अपरिहार्य कामहरू पनि जोडिराखेको अवस्था छ। त्यसले गर्दाखेरि कतिपय नागरिकहरू जानकारी दिएर कतिपय नागरिकहरू जानकारी दिनलाई मेलो नपाएर पनि बाहिर निस्किरहेको अवस्था, त्यसले गर्दा होल्डमा परिरहेको अवस्था छ। तर समग्रमा हेऱ्यो भनेदेखि अहिलेको जुन साइकोलोजी छ, आम नागरिकको साइकोलोजी, त्यो साइकोलोजी कस्तो देखिन्छ भने तपाईँको अब काठमाडौँमा चाहिँ सुरक्षित छौँ हामी भन्ने उनीहरूको साइकोलोजी छ। र उनीहरूको भित्री इच्छा के हुन्छ, नागरिकको भित्री इच्छा भने अब बाहिरबाट इन हुनेलाई चाहिँ टाइट गरिदिएदेखि अथवा बाहिरबाट आउनेहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गरेर मात्रै भित्र ल्याइदियो भनेदेखि काठमाडौँ उपत्यका सुरक्षित छ भन्ने हिसाबले अलिकति बाहिर निस्किने प्रवृत्ति चाहिँ बढेको देखिन्छ। त त्यसलाई हामीले अहिले पनि बिना काम निस्किने, बिना चाहिँ सूचना निस्किने, बिना पास निस्किनेहरूलाई अहिले पनि हामीले त्यसलाई चाहिँ होल्ड गरिराखेका छौँ, उनीहरूलाई चाहिँ निरुत्साहित गरिराखेका छौँ। र अहिले पनि तपाईँले देख्नुभयो भनेदेखि बाहिर कोही पनि बिना काम निस्क्यो भने उनीहरू प्रहरीको कारबाही परिराखेको अवस्था छ। अब यो लकडाउनको समयमा स्थानीय सरकारका रूपमा रहेको काठमाडौँ महानगरपालिका लगायत देशभरिका स्थानीय सरकारहरूले नागरिकहरूलाई विशेष गरी विपन्न परिवारहरूलाई राहत वितरण दैनिक उपभोगको लागि गरिरहेको अवस्था छ। काठमाडौँ महानगरपालिकाको हकमा यहाँ आफै पनि कति ठाउँमा संलग्न भएर काम गरिरहनु भएको अवस्था छ। के छ अब यो राहत वितरणको समयमा चुनौती चाहिँ सुरक्षा निगाहलाई त्यस्तो खालको चुनौती त्यस्तो देखा परेका अथवा चाहिँ भोग्नु परेका के छन्? होइन, तपाईँको यो जब लकडाउन घोषणा भयो त्यसपछि धेरै नागरिकहरू चाहिँ खास गरेर श्रमजीवीहरू उनीहरूको चाहिँ श्रमबाट बाहिरिने अवस्था आयो अथवा उनीहरूको रोजीरोटीको अवस्था चाहिँ चुनौतीपूर्ण बन्दै गयो। किनभने नागरिकहरू श्रमिकहरू चाहिँ बाहिर काम नपाएर बाहिर निस्किने अवस्था भयो। र त्यसपछि लगतै हामीहरूले पनि राहत वितरण सुरु गऱ्यौँ। अहिले स्थानीय निकायहरूले राहत वितरण गर्यो। काठमाडौँ महानगरपालिका लगायत सबै स्थानीय वार्डमा राहत वितरण स्थानीय निकायहरूका प्रतिनिधिहरू मिलेर, स्थानीय प्रहरीहरू समेत मिलेर कहाँ चाहिँ आवश्यकता हो, कसलाई चाहिँ जरुरी छ राहत भन्ने हिसाबले त्यो सबै मूल्याङ्कन गरेर राहत वितरण सुरु गरिसकेपछि त्यसले धेरै राहत मिल्यो नागरिकहरूलाई। होइन, हामीले चाहिँ खाना बस्नलाई चाहिँ कठिन नहुने रहेछ भन्ने किसिमको एउटा चाहिँ उनीहरूलाई सन्देश पनि गयो, उनीहरूले त्यो अनुभूत पनि गर्न थाले। त्यतिकै बिचमा पनि फेरि केही नागरिकहरूले अब आफ्नो जिल्ला फर्कने इच्छा व्यक्त गरे। कति मान्छेहरू बाहिर सडकमा निस्के, हिँडेर निस्के, ती नागरिकहरूलाई पनि हामीले हिँडेर निस्केकाहरूलाई एकदमै घर जानै पर्नेहरूलाई हामीले सहजीकरण गरिदिउँ र जिल्ला जिल्लामा पुर्याउने व्यवस्था पनि मिलाइदिउँ। र यो बिचमा राहत वितरण भइरहँदाखेरि अहिले केही नागरिकहरू जो होल्डमा परिरहेका छन् उनीहरूको जसको बस्ने घर छैन, जो बाहिर खोलाका किनारहरूमा बस्छन्, टेन्टमा बस्छन्, त्यस्ता नागरिकहरूलाई अहिले हामीले पत्ता लगाई उनीहरू कहाँ छन्, कस्तो के समस्या छ भनेर चाहिँ स्थानीय निकायसँग समन्वय गरेर राहत वितरण गरिराखेका छौँ। यसरी हेर्दाखेरि त्यस्तो ठुलो चुनौती अहिलेसम्म काठमाडौँमा देखिएको छैन कि कतिपय ठाउँमा चाहिँ तपाईँको राहत पाइनौँ भन्दाखेरि हामीले त्यो ठाउँमा जसरी पनि राहत पुर्याइदिएको छौँ। हामीसँग राहतका सामग्रीहरू पनि पर्याप्त छन्, सबै निकायहरूले पनि काम गरिरहेको छ र स्थानीय लेभलका आफ्नो नागरिकहरूले पनि यो समयमा सपोर्ट गर्नुपर्छ भन्ने भावना देखाएको छ। उहाँहरूले पनि आफ्नो ठाउँबाट सपोर्ट गरिराख्नुपर्छ। भनेपछि यो अहिले कस्तो देखिएको छ भने तपाईँले समग्रमा हेऱ्यो भनेदेखि राज्य सरकारका सबै संयन्त्रहरू, जनप्रतिनिधिहरू, नागरिकहरू सबैलाई जसको आवश्यकता छ, जो अप्ठ्यारोमा परेको छ, त्यो अप्ठ्यारो र आवश्यकतामा रहेकाहरूलाई बचाउनुपर्छ भन्ने हिसाबले सबैले आफ्नो ठाउँमा काम गरिरहेको अवस्था छ। यसले गर्दाखेरि अहिले काठमाडौँमा त्यत्रो ठुलो समस्या देखिएको छैन। अब अहिले चाहिँ के देखिरहेको भने केही नागरिकहरू जो खेती किसानीको लागि सधैँ यो चाहिँ लकडाउनै नभए पनि आफ्नो घर फर्किने थिए, जिल्ला फर्किने थिए, ती नागरिकहरूले फेरि अब हाम्रो खेती किसानीको समय छ, हामी चाहिँ खेतीमा जानुपर्छ, कृषिमा जानुपर्छ, हाम्रो चाहिँ घर जान पाए हुन्थ्यो भन्ने कुराहरू फेरि बिस्तारै बढ्न थालेको छ। त्यस्ता व्यक्तिहरूलाई हामीले सम्बोधन गर्न सक्यौँ भनेदेखि भोलिका दिनमा चाहिँ यहाँ कुनै पनि समस्या देखिने अवस्था छैन। अब काठमाडौँमा बसोबास गरेका कतिपय नागरिकहरूलाई उपत्यका बाहिरका स्थानीय तह अथवा चाहिँ केही राजनीतिक नेतृत्वले पनि गाडीमा हालेर पठाएको पनि देखियो होइन? त्यो सँगसँगै काठमाडौँ भित्रिनेको सङ्ख्या पनि बढ्न थाल्यो भन्ने पनि एउटा आशंका पैदा भइरहेको छ। यो अन्योलता हो अथवा चाहिँ ल्याउने लाने भइरहेको आम नागरिकले अझै प्रष्टसँग बुझ्न सकेका छैनन् नि? होइन, यसमा दुविधा हुनुपर्ने कुरा केही छैन। जो जिल्लामा फर्किन चाहेको थियो र जसले अहिले चाहिँ आफूलाई सवारी साधन म्यानेज गर्न सक्ने अवस्था थिएन, उनीहरूको लागि जिल्लाका जनप्रतिनिधिहरूले उनीहरू समन्वय गरेर जिल्लामा फर्काउने सहजताको लागि काम गरिदिएको छ होइन? गरे, धेरैले फर्कियो पनि। त्यो सबैको लागि राम्रो कुरा हो। किनभने एक त जिल्लामा सहजीकरण गर्यो, जिल्लामा जानलाई पनि सहज भयो। त्यहाँ पनि कतिपय नागरिकलाई क्वारेन्टाइनमा लगेर राखेको छ, कतिपय नागरिकलाई होम क्वारेन्टाइनमा राखेको छ। त्यो सबै चिज राम्रो भइरहेको छ। जहाँसम्म काठमाडौँ भित्रिने कुरा छ, अहिलेसम्म काठमाडौँ भित्रिनलाई हामीले एकदमै टाइट गरेका छौँ, कसैलाई पनि भित्रिन दिएको छैनौँ।
केही जानकारी नभएर केही प्रवेश गरेका नागरिकहरूलाई पनि हामीले रोकेर फिर्ता फिर्ता गरेका छौँ। जसलाई एकदमै छिर्नै पर्ने आवश्यकता भएर चाहिँ तिनीहरूको स्वास्थ्य परीक्षण गरेर क्वारेन्टाइनमा राख्ने शर्तमा हामीले निरीक्षण गरिराखेर चाहिँ क्वारेन्टाइन होम क्वारेन्टाइनमा पनि पठाएका छौँ। त्यसैले अहिले टोटली काठमाडौँमा आउने कुरालाई टोटली बन्द गरेका छौँ र अहिले बाहिर जाने पनि केही दिनदेखि फेरि टोटली रूपमा बन्द भएको छ। अब हामी यसलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ सरकारको निर्देशन आइसकेपछि र हामीले पनि आफ्नो फिल्डमा गरेको अनुभवलाई चाहिँ माथि सेयर गरेर माथि चाहिँ यो चाहिँ गर्दा ठिक हुन्छ भनेर हामीले जुन फिडब्याक दिन्छौँ त्यो फिडब्याकपछि सरकारको निर्देशन आएपछि अनि के गर्ने भन्ने कुरा नयाँ हिसाबले सोध्छौँ। अहिलेको मितिसम्म चाहिँ भित्रिने कुरालाई एकदमै पूर्ण रूपमा टाइट गरेका छौँ र बाहिरिने कुरालाई पनि हामीले केही दिनदेखि फेरि टाइट गरेका छौँ। बाहिर हेर्ने हो भने सामाजिक सञ्जालहरूमा आएका कुराहरू यथार्थ होइन। त्यसो भए सामाजिक सञ्जालमा आएको कुराहरू तपाईँको जति आइराखेको छ त्यति मात्रामा होइन। अब एउटा सामाजिक सञ्जालमा एउटा मितिमा कुनै ठाउँमा लिएको फोटोलाई भनौँ न पटक पटक आइरहेको छ, त्यसमा दुविधा पर्नुपर्ने जरुरी छैन। अहिले हामी जति मतलब संवेदनशील छौँ त्यत्तिकै नागरिक समाज पनि संवेदनशील बनेको छ, किनभने समाजले पनि स्वीकारेको छैन। अहिले नागरिक समाजले पनि कोही मान्छे नयाँ आउँदाखेरि त्यहाँ आफ्नो एरियामा जो प्रवेश गर्छ त्यो प्रवेश गरेको मान्छेको हिस्ट्री लिइराखेको छ, ऊ कुन ठाउँबाट आएको, के पेसाबाट आएको, उसमा यो सङ्क्रमणको जोखिम छ छैन, त्यो चिजलाई सामाजिक रूपमा पनि हेरिएको छ। त्यसैले भित्रिने कुरा अहिले सहज छैन। अहिले मानिसहरूले के पनि गर्न थालेका छन् भने कतिपय भ्रमपूर्ण समाचारहरू सम्प्रेषण गर्ने जसले मान्छेलाई आतंकित बनाउने काम पनि गरेको छ। यहाँले कतिपयलाई त निगरानीमा पनि राख्नु भएको छ, पक्राउ गर्ने काम पनि गरिनु भएको छ भन्ने बाहिर सुन्नमा आएको छ। अब यो भ्रमपूर्ण समाचारहरू सम्प्रेषण गर्ने सामाजिक सञ्जालमा हाल्नेहरूको लागि यहाँले कसरी कारबाही प्रक्रिया अगाडि बढाइरहनु भएको छ? होइन, यो तपाईँले ठिक्क प्रश्न सोध्नुभयो। यो हामी सबैले फिल गरेका छौँ कि एउटा समूह अहिले यस्तो कठिन परिस्थितिमा पनि, यस्तो अप्ठ्यारो परिस्थितिमा सबै एउटै कितामा हामीले कोरोना विरुद्ध लडिरहेको घडीमा पनि आम नागरिकमा भ्रम हुने किसिमका समाचारहरू सम्प्रेषण गरिराखेको छ। कता कताबाट सामाजिक सञ्जालमा त्यो आइराखेको छ। त्यस्ता नागरिकहरूलाई हामीले पटक पटक भनिराखेको छौँ कि यो तथ्यहीन कुराहरू, जुन प्रमाणले बोल्दैन, जुन तथ्यले बोल्दैन, त्यस्ता कुराहरू, काल्पनिक कुराहरू, सुनेका कुराहरू अथवा अनुमानका कुराहरू कसैले पनि सम्प्रेषण नगर्नको लागि हामीले पटक पटक अनुरोध गरिराखेका छौँ। र कतिले त तपाईँको त्यस्तो सूचनाहरू प्रवाह गरिसकेपछि त्यस्ता नागरिकहरूलाई पत्ता लगाएर अहिले हामीले कारबाही पनि चलाइराखेको छौँ कि हाम्रो साइबर ब्युरोले त्यस्तो सूचना दिनेहरूलाई, भ्रमपूर्ण सूचना दिनेहरू, जनतामा त्रास सिर्जना गर्ने, भय सिर्जना गर्ने, दुविधा सिर्जना गर्ने जो छन् तिनीहरूको विरुद्ध प्रहरीले कारबाही पनि सुरु गरिराखेको छ। र अहिले हामीले सबैतिर के भन्न चाहन्छौँ, के भनिराखेका छौँ भनेदेखि यो लडाइँ, यो सङ्क्रमण विरुद्धको लडाइँ, यो कोरोना भाइरस विरुद्धको लडाइँ सबै नागरिकले एउटै कितामा बसेर लड्नुपर्छ। यसमा दुईटा किता छैन। यसमा कसैले कसैलाई आलोचना गर्ने भन्दा, कसैले कसैको भूमिका खोज्ने भन्दा पनि मेरो भूमिका के छ, मैले कहाँबाट सपोर्ट गर्न सक्छु, सोसाइटीलाई कसरी सपोर्ट गर्न सक्छु, राज्यलाई कसरी सपोर्ट गर्न सक्छु, सरकारलाई कसरी सपोर्ट गर्न सक्छु भन्ने हिसाबले सोच्नु पर्ने बेला हो यो। किनभने यो सङ्क्रमण यदि कसैमा आयो, फैलियो भनेदेखि, कसैको परिवारमा पुग्यो, सोसाइटीमा पुग्यो भने त्यो सबैको लागि त्रासदीपूर्ण हुन्छ। त्यसले सबैलाई एउटा त्रास सिर्जना गर्छ। त्यो सबैको लागि डरलाग्दो अवस्था हुनसक्छ। किनभने हामीले बाहिर पनि हेऱ्यौँ भनेदेखि जहाँ जहाँ यो सङ्क्रमण फैलिएको छ, जुन जुन मुलुकमा यो सङ्क्रमण अहिले बेहोरिरहेको छ, ठुल्ठुला शक्ति सम्पन्न मुलुकहरूले पनि यसको डरलाग्दो अवस्थालाई बेहोर्दाखेरि कति दुःख बेहोर्नु परेको छ, कति कष्ट भोग्नु परेको छ, त्यसबाट सोसाइटीमा कत्रो असर गरेको छ भने हामीले देखिराखेका छौँ। हामीले अहिले लकिली हामी सबै नेपालीले यो एउटा लकडाउन भइसकेपछि हाम्रो अनुशासनको कारणले गर्दा, हाम्रा मेहनतको कारणले गर्दा, राज्य संयन्त्रका नागरिकको सबैको सत् प्रयासको कारणले गर्दाखेरि हामी आजसम्म त्यो डरलाग्दो अवस्थामा छैनौँ। हामीले अहिले जे सङ्क्रमण निस्किरहेको छ, आज भने 60को 58-59को सङ्ख्यामा पुगिरहेको छ। त्यो सङ्ख्या कुनै ठुलो सङ्ख्या होइन, त्यसमा पनि निको हुनेको सङ्ख्या उल्लेखनीय छ। भनौँ झन्डै 16जना जति त निकै भइसकेको छ। भने चाहिँ यो बेलामा हामी सबैले एकदमै आफ्नो ठाउँबाट यसबाट बच्नको लागि र बचाउनको लागि ठिक ढङ्गले भूमिका निर्वाह गऱ्यौँ र कसैलाई पनि त्रास दिने भन्दा मनोबल दिने काम गऱ्यौँ भनेदेखि, उच्च मनोबल दिने काम, हामीले मनोबल दिने बेला छ, मनोबल दिन सक्यौँ भनेदेखि हामी यो सङ्क्रमणलाई जित्न सक्छौँ भन्ने ढङ्गले सबैले प्रस्तुत हुने जरुरी छ। र यदि कसैले त्यस्तो किसिमको भ्रम सिर्जना गर्ने काम गर्छ, त्रास सिर्जना गर्ने काम गर्छ र तथाकथित समाचारहरू सम्प्रेषण गर्छ भने त्यस्तामा नागरिकहरूलाई प्रहरीले खोजेर कारबाहीको दायरामा ल्याउँछ। कोरोना सङ्क्रमणका विरुद्ध सबै एकजुट भएर सामूहिक प्रयासले लड्नुपर्ने बेला हो यो।
बिल्कुल यो सामूहिक प्रयासले भने नि यसमा दुईटा कित्तै छैन, हामी एउटै कित्तामा छौँ। हाम्रो दुश्मन भनेको कोरोना भाइरस र उसले हामीलाई आक्रमण गरिरहेको छ। हामी सबै नेपालीले, हामी सबै नागरिकले त्यसको विरुद्धमा एक भएर लड्नु परेको छ। त्यो लड्ने भने के हो भनेर भन्दाखेरि अहिलेको लकडाउनलाई सफल बनाउने र यसका आधारभूत सुरक्षाका आधारभूत कुराहरू चाहिँ सामाजिक दूरी कायम गर्नेदेखि मास्क लगाउनेदेखि सेनिटाइजर युज गर्ने कुराहरू, हात धुने कुराहरू, साबुन पानीले हात धुने कुराहरू, यो सबै चिजलाई पालना गर्ने कुरामा चाहिँ सबैले आफ्नो ठाउँमा भूमिका निर्वाह गर्नु जरुरी छ। त्यो भयो भने हामी जित्न सक्छौँ। अब हाम्रो देश त अब सामूहिक रूपमा हेर्ने हो भने विभिन्न जाति, धर्म, संस्कृति धेरै छन् हैन। अहिले पछिल्लो समयमा हेर्ने भने काठमाडौँ उपत्यका हकमा धेरै त्यस्ता पर्वहरू, चाडपर्वहरू रोकिएको अवस्था छ। यद्यपि समाचारहरूमा कहिलेकाहीँ आउने गर्छ, केही जाति सम्प्रदायसँग जोडिएर आउने कुरा पनि गर्दछ हैन। यसमा चाहिँ यहाँहरूले निगरानी पनि गरिरहनु भएको छ हैन। के छ अवस्था पछिल्लो समयमा हेर्ने हो भने चाहिँ? होइन, अहिले हामीलाई एउटा खुसी कुरा के छ भने सबैले आफ्नो यो घडीमा, यो सङ्क्रमणको घडीमा यो कोरोनालाई जित्नको लागि सामाजिक दूरी कायम गर्ने कुरालाई प्रायोरिटी दिएको छ। सबैले आफ्नो ठुल्ठुला चाडहरूलाई पनि अहिलेतिर चाहिँ उनीहरूले यो सङ्क्रमणको कारणले गर्दाखेरि स्थगित गरेको अवस्था छ, अथवा भिडभाडमा गएर मनाउने कुराहरूलाई स्थगित गरेको छ। सबै किसिमले, सबैले, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे बौद्ध होस्, सबैले त्यो चिजलाई चाहिँ पालना गरेको छ। यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो र यसबाट चाहिँ हामीलाई सफलता पुग्नलाई सजिलो पनि भएको छ। त्यसैले अहिले पनि हामीले फेरि त्यो चिजहरू काहीँ कुनै चाडबाड छ भने चाहिँ अहिले त जस्तै भक्तपुरमा भयो, ललितपुरमा विभिन्न पुराना चाडहरू पनि छन्। अहिले चाहिँ मुस्लिमहरूकै चाहिँ चाड चलिरहेको छ होइन। यो सबै चिजलाई सबैले मानिरहेको छन् कि होइन, अहिले हामी पहिले सुरक्षित हौँ, हामी सुरक्षित हुन आउने साल पनि चाड मनाउन सक्छौँ, हामीलाई त्यो समय छँदैछ। तर सुरक्षित हुने कुरा चाहिँ पहिलो चुनौती हो। त्यसैले हामीले यो सबै चिजलाई अहिले चाहिँ स्थगित गर्नुपर्छ भन्ने कुरामा चाहिँ सबैको चाहिँ सहमति छ। यसमा चाहिँ नागरिकहरूले पनि सपोर्ट गरेको छ, राज्य संयन्त्रले पनि त्यसमा चाहिँ उहाँहरूलाई त्यो चिजमा चाहिँ उ गर्न सकेको छ। मतलब उहाँहरूलाई चाहिँ यो चिज स्थगित गर्ने कुरामा उहाँहरूलाई आग्रह गरिराखेको छ र राज्य संयन्त्रले फेरि यसको निरन्तर मोनिटर पनि गरिराखेको छ कि काहीँ त्यस्तो किसिमको भेला जम्मा हुने अवस्था आयो भने त्यसलाई बेलैमा राज्य संयन्त्र भने प्रहरी सुरक्षा निकायले रोकी पनि राखेको छ। हामीले त्यसमा चाहिँ विभिन्न मिटिङ बसेका छौँ, कार्यक्रम गरेका छौँ र स्थानीय जनप्रतिनिधिहरूले पनि त्यसलाई रोक्नको लागि पहल गरिराखेको छ, सुरक्षा निकायले पनि पहल गरिरहेको छ र त्यसलाई हामीले सबैलाई चाहिँ यो चाड रोक्ने कुरा, भेला जम्मा हुने कुरालाई चाहिँ स्थगित गर्ने कुरामा चाहिँ हामीले सबैलाई मनाउन पनि सकिरहेका छौँ। अब अहिले हामी सामूहिक रूपमा कोरोना सङ्क्रमण विरुद्ध लागिरहेका छौँ। सबै पेसा व्यवसायमा लागेका व्यक्तिहरू सबै कोरोनाबाट यसलाई भगाउनु पर्छ भन्ने अभियान लागेका छौँ। यो अवस्थामा अब यो लकडाउनको समयमा अपराधका पनि छिटपुट घटनाहरू छन् या छैनन्, मान्छेलाई के हो भन्ने अवस्था नि छ। अहिले अपराध यो बिचको समयमा त्यस्ता अपराधहरू त्यस्तो केही यहाँहरूले भोग्नु भएको छैन? अनि अहिले यो लकडाउन पछि हामीले लकडाउन अगाडिको र अहिलेको अपराधको अवस्थालाई तुलना गऱ्यो भने अपराध धेरै कम छ। फेरि यसको अर्थ अपराधै छैन भन्ने चाहिँ होइन, तर ठुल्ठुला किसिमका अपराधहरू छैनन्। अहिले सामान्य प्रकृतिका अपराध छन् र अहिले खास गरेर चाहिँ झुन्नी आत्महत्या घटनाहरू धेरै भएको छन् र भवितव्य ज्यानका घटनाहरू धेरै भएको छन्। र अहिले तपाईँको जघन्य प्रकृतिकोमा हेऱ्यो भने एउटा रेपका केसहरू पनि भइरहेको अवस्था छ छिट्टपुट्ट। भने यही लकडाउनको अवधिमा टोटलमा हेऱ्यो भने 8वटा, यही 3 जिल्लामा 8वटा रेपका घटनाहरू भइसकेको अवस्था छ। अनि रेपका घटनाहरू पनि भइरहेको छ र अन्य सानातिना घटनाहरू सामान्य भइरहेको छ। जस्तो योभन्दा अगाडि, लकडाउनभन्दा अगाडि झन्डै काठमाडौँ उपत्यकामा 3टा जिल्लामा 1000 भन्दा बढीको सङ्ख्यामा चाहिँ अपराधका घटनाहरू हुन्थे, साना ठुला मासिक। अहिले चाहिँ तपाईँको त्यो 200 को प्लसमा मात्रै छन्। भने चाहिँ ठुलो सङ्ख्यामा चाहिँ अपराधहरूको घटेका छन् र त्यसमा पनि तपाईँको अहिले यो 200 को सङ्ख्यामा पनि मैले भने भवितव्य ज्यान, जस्तै यो 1 महिनामा मात्रै 66वटा भवितव्य ज्यानहरूका घटनाहरू भएका छन्। भनेदेखि यता रेपका केसहरू पनि 8वटासम्म भएको छ। अन्य त्यस्तै आत्महत्या घटनाहरू भएको छन्। अहिले 16-17वटा चाहिँ आत्महत्याका घटनाहरू भइरहेको छ। यसरी समग्रमा हेऱ्यो भनेदेखि जुन विगतमा लकडाउन पहिले जति सङ्ख्यामा ठुलो सङ्ख्यामा अपराधका घटनाहरू हुन्थ्यो त्यो सङ्ख्या चाहिँ घटेको छ। किन घटेको छ भन्दा त्यसको पनि दुईटा कारण देखिन्छ। एउटा चाहिँ त आम नागरिकहरू घरमा बस्नु भएको छ, परिवार साथमा बस्नु भएको छ, उहाँहरू आफ्नो घरका सबै प्रोपर्टीहरूको पनि संरक्षण आफैले गरिराख्नु भएको छ, सुरक्षित छ। अर्को चाहिँ के छ भने नागरिकहरूको सुरक्षाको लागि प्रहरीहरू 24 घण्टा सडकमा छ र अहिले सडकमा जो निस्किन्छ
सबैको बारेमा निधि खोजी प्रहरीले गरिराखेको छ। त्यसले गर्दा अपराध गर्ने व्यक्तिहरू पनि अहिले बाहिर निस्केर अपराध गर्न सक्ने अवस्थामा छैनन्। अपराधीहरू पनि घरभित्रै सुरक्षित छन् अथवा निस्किँदा पनि उनीहरूको निधि खोजी हुन्छ र अपराधिक साँठगाँठ गर्न पनि मौका पाइरहेका छन्। त्यसले गर्दा पनि अपराध चाहिँ घटिरहेको अवस्था छ। अब यति यो लकडाउनको समय करिब 1 महिना नागिसकेको अवस्था छ होइन। छिटपुट घटना बाहेक अपराध जन्यमा त्यस्तो भएको छैन। अब लकडाउन खुलिसकेको पछाडिको अवस्थालाई हेर्ने भने मान्छेले एउटा फरक किसिमले परिकल्पना गरेका छन्। अपराध बढ्ने हो कि अथवा चाहिँ अपराध झन्झन विगतमा भन्दा बढ्ने हो कि भन्ने एउटा मान्छेसँग आशंका पैदा भइरहेको छ। यो अवस्थालाई यहाँहरूले कसरी तयारी गर्नु भएको छ त? पूर्व तयारी त केही होला नि होइन? अनि यहाँले भन्नुभएको जस्तो हामीले पनि त्यो अनुमान गरेका छौँ कि अहिले यो लकडाउनको अवधि जति लम्बिँदै जान्छ उति हामी धेरै बेरोजगार हुँदै जान्छौँ। धेरै नारीका रोजगारी खोसिन्छन्। धेरै नारीहरूको दैनिक उपभोग्य सामग्रीहरू प्राप्त गर्न नसक्ने अवस्थामा पुग्छन्। धेरै समस्याहरू आउँछन्। अब त्यसलाई हामीले कसरी सम्बोधन गर्छौँ भनेर चाहिँ त्यो महत्त्वपूर्ण कुरा विषयवस्तु छ। जस्तो तपाईँको हामीले चाहिँ जो बेरोजगार हुन्छन्, जो चाहिँ श्रममा दैनिक काम गरेर खाने श्रमिकहरू छन्, उनीहरूलाई हामीले कृषि क्षेत्रमा लगेर चाहिँ लगाउन सक्यौँ, हाम्रो कृषि उत्पादनतर्फ चाहिँ उनीहरूलाई चाहिँ प्रयोग गर्न सक्यौँ भनेदेखि अपराधको अवस्था घट्न जान सक्छ। किनभने उनीहरूको उत्पादन पनि हुन्छ, उनीहरूको रोजगारी पनि पाउँछन् र भोलिका दिनमा आउने समस्यालाई त्यसले सम्बोधन गर्छ। हाम्रो सबैभन्दा ठुलो चाहिँ क्षेत्र भनेको कृषि नै हो हाम्रो। अहिले किन उद्योग, कल कारखाना, पर्यटन सबै विषयवस्तु सुकेको अवस्था छ। भोलिका दिनमा पनि पर्यटन व्यवसायहरू सबै सुकेको अवस्था रहन्छ केही समयको लागि। त्यसले त्यो क्षेत्रमा हामीले गर्न कतिको सक्छौँ भन्ने एउटा कुरा छ। अब यदि हामीले त्यो गर्न सकेनौँ र त्यसमा चाहिँ हामी सफलता प्राप्त भएन, त्योतिर ध्यान केन्द्रित भएन, त्यतातिर हामीले नागरिकलाई लान सकेनौँ, बेरोजगारहरूलाई लान सकेनौँ भनेदेखि तपाईँले भन्नुभएको जस्तो भोलि चाहिँ यहाँ चोरीका घटनाहरू, लुटपाटका घटनाहरू, अपहरणका घटनाहरू, यौन व्यापारका घटनाहरू, यस्ता किसिमका घटनाहरू, तपाईँको स्न्याचिङका घटनाहरू, पिक पकेटिङका घटनाहरू, मानिसले पेटको लागि त्यो अपराध गर्छ। भोलि अपराधको लागि अपराध भन्दा पनि पेटको लागि अपराध गर्ने अवस्था आउँछ। त्यसलाई अब हामीले कसरी सम्बोधन गर्छौँ, राज्यले कसरी सम्बोधन गर्छ, सरकारले कसरी सम्बोधन गर्छ भन्ने विषयवस्तुले कुन अपराध बढ्छ वा बढ्दैन भन्ने कुरालाई निक्रियोल गर्छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तमा लकडाउनको समय छ, आम नागरिकहरूलाई यहाँहरूले 24 घण्टा अहोरात्र खटिरहनु भएको छ नागरिकको सुरक्षाका लागि। अन्तमा चाहिँ के भन्नुहुन्छ? यो आम नागरिकलाई म के भन्न अनुरोध गर्न चाहन्छु भनेदेखि यो लकडाउन हामी सबैलाई सरकारले सुरक्षित बनाउनको लागि, नागरिकहरूलाई सुरक्षित बनाउनको लागि गरेको हो। सरकारले कुनै पनि नागरिकको एउटा यो सङ्क्रमणको कारणले, यो कोरोना भाइरसको कारणले कसैको पनि जीवनमा क्षति नपुगोस्, कसैले पनि क्षति बिहोर्नु नपरोस्, कुनै परिवारले पनि क्षति बिहोर्नु नपरोस्, कसैको आँखामा आँसु नआओस् भन्ने हिसाबले यो लकडाउन सरकारले हामीलाई बचाउनको लागि गरेको हो। त्यसले यसलाई पोजिटिभ रूपमा लिनु जरुरी छ पहिलो कुरा। र दोस्रो कुरा, यसलाई सफल बनाउने कुरामा आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नु जरुरी छ। र भोलि हामीले कसैको घरमा पनि कुनै नेपाली नागरिकको अथवा यो मुलुकमा बस्ने कुनै पनि नागरिकको आँखामा आँसु देख्नु पर्दैन। त्यसतर्फ म सबैलाई सचेत रहनलाई, सतर्क रहनलाई म अनुरोध गर्दछु। समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ लकडाउनको समयमा नेपाल प्रहरीले कसरी काम गरेको छ। चुनौती धेरै छन्, चुनौतीका बावजुद पनि आम नागरिकहरूको सुरक्षाका लागि, यहाँहरूको स्वास्थ्य सुरक्षित होस् भन्नको लागि नेपाल प्रहरीले खेलेका भूमिकाका बारेमा आजको कार्यक्रममा जानकारी गराउने प्रयास गऱ्यौँ। लकडाउनको समय छ, यहाँहरू घरभित्रै सुरक्षित रहनुहोस्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू हामी यहाँहरूलाई हाम्रो काठमाडौँ कार्यक्रम मार्फत नियमित देखाउँदै आएका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।